मैले कसैले पनि उम्मेदवारी दिन हच्किरहेको डराइरहेको बेलामा चार महिना अगाडिदेखि मेरै कुराहरू राप्रपा भयो नि कसैले पनि हच्किरहेको बेलामा चार महिना अगाडिदेखि नै मैले आफूले आफूलाई उम्मेदवारको रूपमा उभाइसकेको थिएँ। मैले त्यति बेला नै उद्घोष के गरेको थिएँ, मेरो पार्टीले टिकट दियोस् नदियोस् तर चुनाव चाहिँ म लड्छु क्षेत्र नम्बर छबाट भन्ने चाहिँ उद्घोष गरेको थिएँ। त्यसपछि पार्टीले अब अध्यक्षले पार्टीको अध्यक्षले पनि अब बेला बेलामा मलाई भेटेर त्यसमा पनि मलाई भन्नुभएको थियो कि मैले हो क्षेत्र नम्बर छबाट उम्मेदवार मैले हो अफिसियल उम्मेदवार मैले हो अगाडि बढ्दै गर्नुहोस् भनेर भन्नुभएको थियो। तर अब यो अप्रत्याशित रूपमा कारण के होला मलाई थाहा छैन, तर हिजो भर्खरै आज मैले उम्मेदवारी दर्ता गरेँ, हिजो भर्खरै चाहिँ मैले थाहा पाएँ, दिउँसो थाहा पाएँ कि मेरो नाम छैन टिकट अहिले पायो भनेपछि अब जसले टिकट पाए पनि उनलाई शुभकामना छ मेरो है। अब तर मैले आफूले आफ्नो जुन मैले अडान राखेको थिएँ उठ्नको लागि जहाँसम्म अगाडि बढिसकेको थिएँ त्यहाँबाट मलाई फर्किनु भनेको मेरो लागि र मलाई सपोर्ट गर्ने मेरो जति पनि समर्थकहरू हुन्छ मित्रहरू हुन्छ जति पनि उहाँहरूलाई निराश बनाउनु थियो त्यसको मतलब चाहिँ त्यही भएर मैले आफ्नो अडानलाई यथावत राखेर बरु स्वतन्त्र गरेको भने म यो क्षेत्रको चुनाव लड्छु र सबैको साथ समर्थन सहयोगले जित्छु पनि मैले सङ्गठनबाट निस्केर स्वतन्त्रबाट लड्दाखेरि अलिकति कठिन हुँदैन जित्नको लागि अथवा चुनाव जित्नको लागि लड्ने हो होइन। यस्तो सङ्गठन सम्बन्ध के भने सङ्गठन पनि भयङ्कर तगडा हुनु पऱ्यो, एक त भयङ्कर तगडा पनि थिएन त्यो सङ्गठन, त्यो सङ्गठनलाई हामीले नै बनाउने हो। बरु त्यो पार्टीको जुन पार्टीमा पहिला थिएँ त्यो पार्टीको सङ्गठनभन्दा मेरो आफ्नो व्यक्तिगत सङ्गठन धेरै ठुलो छ र त्यही व्यक्तिगत सङ्गठनको भरोसामा म चुनाव लड्दैछु र म राप्रपालाई मात्र होइन अरू मेरो पनि जति पनि उम्मेदवारहरू उठ्नु भएको छ मेरो प्रतिस्पर्धीमा म सब प्रतिस्पर्धा गर्दैछु मेरो प्रतिद्वन्दी उम्मेदवार भन्ने सबै मित्रहरू हुनुहुन्छ तैपनि उहाँहरूलाई म जित्छु भन्ने चाहिँ मेरो आफ्नै मैले मेरो आफ्नो तरिकाले जुन सङ्गठन बनाएको छु मेरो व्यक्तिगत त्यसमा मलाई पुरा भरोसा छ। दाइ के मुद्दाहरू लिएर जाँदै हुन्छ भनेको अब म चाहे उपयोग मुद्दा एजेन्डा भन्नै पर्दैन त्यो कुराले मेरो मैले संवैधानिक हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र हिन्दू अधिराज्यको मुद्दा मैले छोडेकै छैन, म त्यसमा अडिक छु र त्यसको साथसाथै मैले यो हाम्रो पूर्वाधारको विकास हुन्छ हाम्रो शिक्षा स्वास्थ्य रोजगार त्यसलाई चाहिँ मैले नारा दिएर अगाडि बढ्नु छु। दाइको स्वतन्त्र उम्मेदवारी अनि दाइ कला क्षेत्रको मान्छे अनि फेरि राजनीति पनि गर्ने मान्छे दाइ कतै कतै इन्सपायर बाहिर केही यस्तो मैले राजनीति गरेँ भने हिजो भर्खरै आएर होइन मैले 46 सालको आन्दोलनमा पनि थिएँ म त्यति बेला पनि मैले कुनै एउटा पार्टीको लागि समर्थन गरेर लडेको थिएँ लडेको भन्दा पनि त्यो सबैमा म पनि गएको थिएँ समर्थक बनेर र त्योभन्दा अगाडि म 2068 सालदेखि तत्कालीन राप्रपा नेपालमा म थिएँ म 70 सालमा मैले 2070 सालमा राप्रपा नेपाल तत्कालीन राप्रपा नेपालबाट चुनाव लडेकै हो मैले र त्यो कुनै सोच यस्तो भने मेरो सानोपादेखिको एउटा भन्नु तर मेरो चेतना जनताको चेतना हुनुपर्छ भने जुन एउटा त्यो ममा एउटा सोच त्यो कलाकारिताले त्यसलाई बोक्न सकेर त्यो थ्याङ्क यू।